नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। आर्थिक वर्ष 2079-80 को लागि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने तयारी गरिरहेको छ। नेपालको अर्थतन्त्र सङ्कटको अवस्थामा छ। कोभिडले थला परेको विश्व अर्थतन्त्र कोभिडपछि रुस युक्रेनको युद्धको चपेटामा परेको छ। विश्व अर्थतन्त्रमा परेको असरबाट नेपाल पनि अछुतो रहन नसक्ने भन्ने नै भएन। यी विविध कारणले आम नागरिकहरू मूल्य वृद्धिको चपेटामा परेका छन्। आयात बढेको छ, निर्यात घटेको छ। यसको असर विदेशी मुद्राको सञ्चितिमा पनि परेको छ। कोरोनाको कारण निजी क्षेत्र तथा उद्योग कल कारखानाहरू पनि थला परेका छन्। यस बीचमा सरकारले आयात निरुत्साहन गर्ने नीति पनि लियो, तर उत्पादनभन्दा आयातमा चलेका व्यवसाय यो गलत भयो भनिरहेका छन्। मौद्रिक नीतिले सबै क्षेत्रलाई प्रभाव पार्ने भएकाले अहिले सबैको सुझाव पनि आइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले ल्याउन लागेको मौद्रिक नीतिमाथि सबैको अपेक्षा पनि छ। के राष्ट्र ब्याङ्क सबैको अपेक्षा अनुसार र देशको बिग्रदो अर्थतन्त्रलाई सम्हाल्ने गरी मौद्रिक नीति ल्याउन सफल होला? अहिलेको मुख्य प्रश्न यही हो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर सबैलाई आश्वस्त पार्दै देशको वर्तमान आर्थिक समस्या र सबै क्षेत्रको चासो समेटेर मौद्रिक नीति आउने बताइरहनु भएको छ। आजको न्युज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। जापानका पूर्व प्रधानमन्त्री शिन्जो आबेको गोलीहानी हत्या। जापानको पश्चिमी सहर नारामा आयोजित कार्यक्रमलाई सम्बोधन गरिरहेका बेला उहाँमाथि गोली प्रहार। सरकारद्वारा संसदमा लामो समय छलफल भएर पारित गर्नुपर्ने अवस्थामा रहेको नागरिकता विधेयक फिर्ता। नागरिकता नभएर अनागरिक बनेका धेरै नागरिकको भविष्य अन्यल बनाएको भन्दै नेकपा एमालेको विरोध। प्रतिनिधि सभा कानुन न्याय तथा मानवाधिकार समितिद्वारा बलात्कार मुद्दाको हदम्याद 2 वर्ष र नाबालिकाको हकमा 18 वर्ष पुगेपछि 3 वर्षभित्र उजुरी दिइसक्नुपर्ने निर्णय। यौन हिंसाको घटनाका पीडितलाई राज्य कोषबाट क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने। भ्रष्टाचार नियन्त्रण सहितका 22 बुँदे माग राखेर राप्रपाद्वारा देशभर प्रदर्शन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको टोली 1 असारमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको माग सम्बोधन नभएको भन्दै 77 जिल्ला प्रशासन कार्यालयमा घेराउ र धरना। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2079-80 को लागि ल्याउने मौद्रिक नीतिमा सबैको अपेक्षा। देशको बिग्रदो अर्थतन्त्र, बढ्दो आयात र निजी क्षेत्रका माग सम्बोधन हुनुपर्नेमा जोड। र अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा नेपाल सुपर लिगसँग गरेको सम्झौता रद्द गर्न सिफारिस। ए डिभिजन क्लबका असन्तुष्ट 4 क्लब र एन्फा पदाधिकारीको बैठकले नेपाल स्पोर्ट्स इभेन्ट्स एन्ड म्यानेजमेन्ट कम्पनी बीच प्रतियोगिता गर्न भएको सम्झौता रद्द। समाचार हाइलाइट्स पछि अब लागौँ आजका विषयवस्तुतर्फ। देशमा आर्थिक स्थायित्व कायम राख्न तथा आर्थिक क्रियाकलापलाई विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय ब्याङ्कले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। मौद्रिक नीतिले मुद्रा प्रदाय, कर्जा र ब्याज दरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सिर्जनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। नेपालमा पनि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तथा कार्यक्रम तर्जुमा गर्दै आएको छ। बजारमा अधिक तरलता वा कम तरलता हुँदा, वित्तीय संस्था लगायत मानिसको दैनिक जीवनमा समेत असर पार्ने हुँदा बजारको माग अनुसारको मुद्रा आपूर्ति गर्नका लागि पनि मौद्रिक नीति महत्त्वपूर्ण हुन्छ। मौद्रिक नीतिले मुद्राको सञ्चितिको अवस्था हेरेर त्यस्तो मुद्रा कुन क्षेत्रमा प्रवाह गर्ने र कुन क्षेत्रमा रोक लगाउने भन्ने कुराको पनि निर्धारण गर्दछ। मौद्रिक नीति आम व्यवसायीहरूसँग पनि जोडिएको विषय हो। हरेक वर्ष आउने मौद्रिक नीतिले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा निजी क्षेत्रलाई प्रभाव पारिरहेको हुन्छ। यही कारण मौद्रिक नीति आउने बेलामा निजी क्षेत्र एकदमै चनाखो भएर सल्लाह सुझाव दिइरहेका हुन्छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसङ्घ जस्ता संस्थाहरू तथा शेयर बजार, अटोमोबाइल जस्ता विषयगत संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिइरहेका छन्। अहिले नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा भन्नुहुन्छ, रेमिट्यान्स, शेयर बजार, मूल्यवृद्धि, तरलता अभाव,
बैंक ब्याज दर लगायतका कारणले निजी क्षेत्र निराश भएको छ। यसकारण मौद्रिक नीतिले यी सबै समस्या समाधान गर्नुपर्छ। यसै गरी आयात प्रतिबन्धमा पुनर्विचार गर्नुपर्ने, वैदेशिक लगानी आकर्षित गर्न सक्नुपर्ने लगायतका उहाँको मौद्रिक नीतिमा सुझाव छ। साना र मझौला औद्योगिक व्यवसायीहरू 50 लाख डिम्याट अकाउन्ट खोलेर बसेका जो शेयर मार्केटमा लगानी गरेका छन् उनीहरू र त्यस्तै गरेर सर्वसाधारणको पनि एकदमै ठुलो चासोको विषय के रहेको छ भने यो मौद्रिक नीतिले हाम्रो समस्याहरू समाधान हुन्छ कि हुँदैन। र त्यसैले गर्दाखेरि मलाई लाग्छ राष्ट्र ब्याङ्कलाई र विशेष गरेर गभर्नर साहबलाई यसपालि सम्पूर्ण मलाई लाग्छ निजी क्षेत्र मात्रै होइन सम्पूर्ण नेपालीहरूको अपेक्षा यसपालि राष्ट्र ब्याङ्कसँग धेरै नै बढिरहेको छ। किन त? सबैभन्दा पहिला त मैले उद्योगिक व्यवसायकै कुरा गरौँ। अहिले उद्योगिक व्यवसायहरूले भोगिरहेका छन् खास गरेर तरलता र तरलतासँग जोडिएको जुन बहुपक्षीय प्रभावहरू जुन अर्थतन्त्रमा परेको छ यस्तो हामीले आफ्नो जीवनमा पहिला कहिले पनि देखेका थिएनौँ। पहिला पनि तरलता समस्याहरू थिए, तर यो जुन गहन जति डिप र जति जटिल तरलताको समस्या यसपालि हामीले देखेका छौँ यति हामीले पहिला कहिले पनि देखेका छैनौँ। र यो समस्याले गर्दाखेरि बजारमा अहिले ठुलो मन्दीको स्थिति आएको छ। पैसाको रोटेसन हुन सकेको छैन, कुनै नयाँ लगानी आउन सकेको छैन र साथै राजस्वमा पनि यसको असर देखिन थालिसकेको छ। र उद्योगिक व्यवसायहरू कसरी अब यो असार मसान्तमा आफ्नो ऋण तिर्ने होलान् भनेर ठुलो चिन्ताकोमा रहेका छन्। र यो तरलताको समस्या समाधान भएन भने मलाई लाग्छ एउटा ठुलो मन्दीमा हामी जानेछौँ र त्यसले मन्दीले लिएर आउने अन्य पनि समस्याहरू हुने नै छ। अब एकातिर हामी मुद्रास्फीतिको कुरा गर्दाखेरि 8% को कुरा गरिरहेका छौँ, 7-8% को। तर हामी सबैलाई थाहा छ जुन अन्तर्राष्ट्रिय रूपमा पेट्रोलको प्राइसेस बढेको छ र अन्य कमोडिटिजको प्राइसेस बढेको छ र अहिले होलसेल प्राइस इन्डेक्स पनि हेर्ने हो भने 18% ले बढेको छ, जुन अहिलेसम्म बजारमा रिफ्लेक्टै भएको छैन। र अब कसरी हामीले आफ्नो जीवन चलाउने हो 18% को मुद्रास्फीतिमा भनेर सर्वसाधारणले पनि यो मौद्रिक नीतिलाई चासोको रूपमा हेरिरहेका छन्। त्यसैले गर्दाखेरि एक्सपेक्टेसन बढेको छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल पछिल्लो समय आयात नियन्त्रण गर्न सरकारको नीतिले धेरै व्यवसायीहरूको मनोबल कमजोर बन्दै गएको बताउनुहुन्छ। उहाँले सरकारको आर्थिक नीति र राष्ट्र ब्याङ्कको मौद्रिक नीति दुवैले आयात व्यवसायलाई अनुत्पादक क्षेत्रको जस्तो व्यवहार गरेको गुनासो गर्नुभएको छ। उहाँ भन्नुहुन्छ आयात प्रतिस्थापन तत्काल छोटो अवधिमा सम्भव छैन। यसको लागि सरकारको दीर्घकालीन नीति चाहिन्छ। ठोस नीति र प्रतिस्पर्धी वातावरण मात्रै आयात प्रतिस्थापन गर्न सम्भव छ। आयात नियन्त्रण गर्ने सरकारको नीतिले धेरै व्यवसायीहरूको मनोबल कमजोर भएको छ। सरकारले ल्याएको आगामी वर्षको बजेटमा आयातित वस्तुमा भन्सार र अन्तशुल्क वृद्धि गरेको छ। सरकारको आर्थिक नीति र राष्ट्र ब्याङ्कको मौद्रिक नीति दुवैले आयात व्यवसायलाई अनुत्पादक क्षेत्रको जस्तो व्यवहार गरिरहेका छन्। अब आउने मौद्रिक नीतिले यसमा सम्बोधन गर्नुपर्छ। यसरी 100% मार्जिनमा ब्याङ्कबाट ब्याज पनि हामीले क्लेम गर्न नपाउने कस्तो अवस्था छ हेर्नुहोस्। टीटी ट्रान्सफरहरू जस्ता भुक्तानीलाई पनि नियन्त्रण गरियो। आयात नियन्त्रण समस्याको समाधान होइन, आयात व्यवस्थापन गर्नुपर्ने हो। आयात भनेको जीवनयापनसँग सम्बन्धित छ, यसमा धेरै आवश्यक वस्तुहरू छन्। आयात जीवन स्तर उकास्ने विषयसँग सम्बन्धित छ, हाम्रो लिभिङ स्ट्यान्डर्डसँग सम्बन्धित छ। उपभोक्ताहरूलाई गुणस्तरीय सामान सस्तो मूल्यमा प्रतिस्पर्धी वातावरणमा खरिद गर्न सर्वमान्य अधिकारबाट हामीले हनन गर्नु हुँदैन आयात नियन्त्रण गरेर। आयात नियन्त्रणको लागि जुन कोभिड पछि देखिएको आयात प्रतिस्थापन एवं उत्पादन क्षेत्रको प्रवर्धन तत्काल छोटो अवधिमा सम्भवै छैन। यसको लागि एउटा दीर्घकालीन नीति चाहिन्छ। ठोस नीति एवं प्रतिस्पर्धी वातावरणको निर्माणले मात्र यो कुरा सम्भव छ। आज यो आयातमा हाम्रो लाखौँ साना मझौला व्यवसायीहरू लामो समयदेखि व्यापारमा लगानी गरेर धेरैलाई रोजगारी प्रदान गरेर
अर्थतन्त्र उकास्ने कार्यमा संलग्न छन्। आयात नियन्त्रण नीतिले ती सबै व्यवसायीहरूको मनोबल हतोत्साहित भएको छ। नेपाल उद्योग परिसङ्घले पनि मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिइरहेको छ। उसले आउने साता आफ्नो औपचारिक सुझाव नेपाल राष्ट्र ब्याङ्कलाई बुझाउने तयारी गरेको छ। नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष ध्रुव थापा मौद्रिक नीति ल्याउँदा अटोमोबाइल्स व्यवसाय बच्ने गरी आउनुपर्ने बताइरहनु भएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदा जहिले पनि अटोमोबाइल्स क्षेत्रलाई उकास्ने भन्दा मार पर्ने गरी ल्याउने गरेको उहाँको अनुभव छ। त्यही हिसाबले के लाग्छ भने अब यो हाम्रो अटोमोबाइल भनेको त यो चुरोट बिडी रक्सीको क्याटेगोरीमा पर्न आइसक्यो क्या। अटोमोबाइल जहिले पनि टार्गेट चाहिँ यहिले हरेक वर्ष हाम्रो टार्गेट चाहिँ यसैमा परिरहेको छ। मानव यो अनुत्पादक भनिन्छ, विलासिताको भनिन्छ, हाम्रो सोरुमहरू हेरेर होला सायद त्यो चाहिँ त्यस्तो भनिने। नत्र अब यहाँहरूलाई फिल हुन्थ्यो होला घरबाट अफिससम्म चाहिँ हिँडेर जानु पऱ्यो भने पहिला अटोमोबाइल चाहिन्छ कि चाहिन्न भने फिल हुन्थ्यो होला। यो हरेक उद्योगहरूलाई आज अटोमोबाइल बिना उद्योगको सामान पैठारी गर्नुहोस् या त्यहाँ त्यो र मेटेरियल ल्याउनुहोस् अटोमोबाइल नै चाहिन्छ नि त। त्यो हिसाबले कसरी अनुत्पादक हुन्छ र अब यहाँहरू अफिस जानु पर्दाखेरि या कर्मचारीहरू जहाँ पनि जानु पर्दाखेरि नै अटोमोबाइलै चाहिन्छ भनेपछि त्यो कसरी विलासिताको हुन्छ। तर क्याटेगोरीमा चाहिँ हाम्रो सधैँ त्यो अटोमोबाइल त्यसरी पर्ने गरिरहेको छ। यो हिसाबले पनि यसलाई अलिकति हेर्ने दृष्टिकोण नै परिवर्तन हुनुपर्छ भन्ने हिसाबले मैले भूमिका बाँधे हो। अब कस्तो भएको छ भने यो विगत 8-10 महिना यतादेखि अब हायर पर्चेजमा पनि यो अहिले पहिला 70-80% फाइनेन्स हुन्थ्यो, 50%मा झारियो। त्यसपछि यो रिस्क वेटेजको कुराहरू पनि अब 75 थियो, अहिले 150 बनाइयो छ अटोमोबाइलमै। यसै गरेर एलसी मार्जिन पनि 5-10%मा हामीले खोल्ने गरिन्थ्यो, अहिले अब 50 देखि 100 केही पार्ट्सहरूमा त 100% छ, गाडीहरूमा 50% छ। भनेको यसलाई नै एकदमै लक्षित गरिएर नीतिहरू अलिकति हामीलाई बढी पीडा भएको कारण त्यही नै हो, त्यो लक्षित गरेर ल्याइएको छ। जसले गर्दाखेरि अब भोलि गएर के भयो भने यो रिस्क वेटेजले गर्दाखेरि त भोलि गएर ब्याङ्किङ अवस्था यो लिक्विडिटी क्राइसिस सहज हुने बेलामा पनि त्यो बेलामा पनि फाइनेन्स नहुने अटोमोबाइल चाहिँ अवस्था चाहिँ सिर्जना भएको छ। यसलाई अलिकति राष्ट्र ब्याङ्कले भोलि अब अलिकति हेरिदियोस् भन्ने हाम्रो अनुरोध छ। र अब यो अहिले चाहिँ हामी एकदम यो 8 महिनादेखि व्यवसाय ठप्प छ, झन्डै 70 देखि 80% चाहिँ अहिले व्यवसाय ठप्प छैन। तैपनि त्यो मैले के भन्न चाहेँ भने यो प्रतिपत्र जुन अहिले हामीले लोन लिएका छौँ हामी तिर्न नसक्ने अवस्था भएको छ। सबै अटोमोबाइल व्यवसायहरू यो 7-8 महिनादेखिको कारणले गर्दाखेरि अब हामीलाई त अब पहिला कोभिडमा जसरी होटललाई अब हामीले जुन छुटहरू भएको थियो त्यो अवस्थामा हामी पुगिसकेको छ अटोमोबाइल व्यवसाय। अब हामीलाई यो जुन लोन रिसेड्युलिङ गर्नुपर्ने जुन प्रतिपत्र खोल्दाखेरि जुन अब इम्पोर्टरहरूले जुन डिलरहरूले जुन लोन लिएका छन् त्यो तिर्न सक्ने अवस्था छैन। अहिले असार मसान्तमा सबैभन्दा अहिले प्रेसरमा परेको हामी अटोमोबाइल व्यवसाय गर्नाले यसलाई यो रिसेड्युलिङ गर्ने व्यवस्था अब अहिलेको यो मौद्रिक नीतिमा हुनुपर्छ, अटोमोबाइललाई त्यसमा राखियोस् भनेर। यसै गरी स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सन्तोष मैनाली मौद्रिक नीति मार्फत शेयर कर्जा नियन्त्रण गर्न नहुने बताउनुहुन्छ। उहाँले राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा शेयर कर्जामा 4/12 को क्याप लगाएकाले बजारमा समस्या आएको भन्दै अब यो समस्या सम्बोधन हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष मैनालीले राष्ट्र ब्याङ्कको घुमाउरो नीतिले ब्याङ्क तथा वित्तीय संस्थालाई शेयर खरिद गर्न रोक लगाएका कारण बजार जोखिममा पुगेको पनि बताउनु भएको छ। उहाँले राष्ट्र ब्याङ्कले ल्याउन लागेको मौद्रिक नीतिमा ब्रोकर मार्फत मार्जिन ल्यान्डिङको व्यवस्था सहज बनाउनु पर्ने बताउनु भएको छ। अलिक अगाडि राष्ट्र ब्याङ्कले एउटा सर्कुलर पनि ल्याएको थियो, त्यहाँ केही इन्डिकेटरलाई छुन खोजेको देखिन्छ, जस्तो नेटवर्थ, डिभिडेन्ड पेइङ क्यापेसिटी भनेको, तर त्यसलाई हामीले इन्फोर्स गर्न सकेनौँ। यसरी नै इन्फोर्स गरेर हामी रिस्क बेसमा गयौँ भने चाहिँ ब्याङ्कबाट फ्लो भएको लोनले चाहिँ अलिकति मार्केटको भोलाटिलिटीलाई पनि चेक गर्ला र इन्भेस्टरलाई पनि अलिकति जोखिममा छिर्नबाट चाहिँ बचाउला भन्ने लाग्छ। र यो सँगसँगै मर्जरमा जुन कम्पनीको कारोबारहरू रोकिन्छ, धितोपत्र बोर्डले पनि टास्क फोर्स बनाएको छौँ, राष्ट्र ब्याङ्कसँग भन्नुभएको थियो। र यसमा चाहिँ एउटा अचम्म चाहिँ के छ भने हामीले नियम किन बनायौँ त भन्दाखेरि उहाँहरू चाहिँ एउटा एमओयू गर्नुहुन्छ, पछि गएर चाहिँ डिडिए गरेर स्वाप रेसियो डिटरमाइन गर्नुहुन्छ, त्यहाँ चाहिँ चलखेल हुन्छ, त्योबाट चाहिँ इन्भेस्टरलाई बचाउन भन्ने हो। तर यहाँनिर तितो सत्य के छ भने एमओयू गरेको दिन चाहिँ मिडियाले यति स्वाप रेसियोमा एमओयू भयो भनिदिन्छ र पछि अल्टिमेटली राष्ट्र ब्याङ्कले स्वीकृति दिनुपर्ने स्वाप रेसियो पनि त्यही नै हुन्छ। जब त्यो कुरा पहिल्यै भइसक्छ भने त्यसैबाट बचाउनको लागि भनेर हामीले वर्षौँसम्म इन्भेस्टरको सम्पत्तिलाई किन बन्धक बनाउने होइन, बरु पहिला नै डिस्क्लोज गर्ने भनिदिउँ।
एक दिन कारोबार रोकौँ, एमओयू मर्जर कम्प्लिट भइसकेपछि सेयरको एडजस्टमेन्टको लागि अर्को 2 दिन रोक्दाखेरि हुने कामलाई हामीले वर्षौँसम्म चाहिँ इन्भेस्टरलाई प्यानिक बनाउँछौँ। यसमा पनि उचित यसको सम्बोधन होस् भन्ने एउटा अनुरोध गरेँ। र अर्को मार्जिन लेन्डिङ थ्रु ब्रोकर्स, अघि पनि कुरा आएको छ। यसमा चाहिँ हामी पनि के चाहन्छौँ भने जसरी डाइरेक्ट ब्याङ्कले चाहिँ इन्भेस्टरहरूलाई लेन्डिङ दिइरहेको छ त्यो बिचमा एउटा लेयर हामी थपिन चाहन्छौँ। र त्यो थपिँदै गर्दाखेरि के हो भने सिधै ब्याङ्कबाट ल्याएर पैसा हो इन्भेस्टरलाई दिने होइन कि त्यहाँ हाम्रो पनि इक्विटी 10% हुन्छ कि 15% हुन्छ कि हामी त्यहाँ बिचमा हामी पनि रिस्क लिन चाहन्छौँ। त्यो इक्विटी हामी त्यहाँ प्लेस गरेर जस्तो ब्याङ्कबाट 50 ल्याउँला, हामी 20 थपौँला, 70% हामी लेन्डिङ गरिदिन्छौँ। त्यसको लागि हामी पनि क्यापिटल एडिक्वेसी फ्रेमवर्कमा जानुपर्ने हो कि, किनभने हामी लेन्डिङ इन्टिटी हुने बित्तिकै स्वाभाविक रूपमा त्यहाँ हामीलाई पनि रिस्क बढ्दै जान्छ। त्यसले गर्दा हामीलाई क्यापिटल एडिक्वेसी फ्रेमवर्क पनि लगाइयोस्, तर त्यो लोनको च्यानललाई चाहिँ ब्रोकरको थ्रुबाट होस्। मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रमा बढी कर्जा लगानी गर्नुपर्ने नीति ल्याउन ब्याङ्कर्सहरूले नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिइरहेका छन्। उत्पादन क्षेत्रमा कर्जा प्रवाहलाई प्राथमिकता दिएर आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्नेमा सबैको जोड छ। नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष तथा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल उपाध्याय उत्पादनशील क्षेत्रमा लगानी बढाउने किसिमको मौद्रिक नीति आउनुपर्ने सुझाव दिनुहुन्छ। उहाँले कृषि क्षेत्रमा लगानी बढाएर उत्पादनलाई वृद्धि गर्न सके मात्रै अर्थतन्त्रमा सुधार आउने बताउनु भएको छ। यसै गरी नेपालमा आउने रेमिट्यान्स ब्याङ्किङ प्रणालीभन्दा टाढा रहेकाले ब्याङ्किङ प्रणालीमा ल्याउनुपर्ने सुझाव उहाँको छ। उहाँले उत्पादन क्षेत्रमा जति मार्जिन दियो त्यति बढ्दै जाने बताउनु भएको छ। उहाँले ब्याङ्कहरूमा लागू भएको बेस रेट व्यवहारिक नभएको भन्दै मौद्रिक नीति मार्फत सुधार गर्न सुझाव दिनुभएको छ। सेक्टरमा पनि खास गरी अब हामीले गर्दाखेरिमा एफडिआईको कुरा गर्ने हो भने मलाई लाग्छ यसपालिको इन्डियामा 331 बिलियन चाहिँ फर्केको अवस्था छ। इन्डिया 5 वर्षमा जुन ग्रोथ गरेको थियो यसपालि माइनसमा गइरहेको छ, अलिक घटेको छ। त्यसैले एफडिआईको हामीले पनि ठुलो आशा गर्ने सम्भावना आउला, केस टु केस आउला, तर ठुलो सम्भावना किन छ भने ग्लोबल्ली रिसेसन छ, प्राइसिङ उनीहरूले उतै पाइरहेको छ। त्यसैले अहिले हामी जति सजिलो एफडिआई आउँछ भन्ने जस्तो लाग्छ। इन्डियाको डाटा हेर्दाखेरि 5 वर्षमा यसपालि फर्केको छ। इन्डियाको नि मरिसस र सिङ्गापुरै मेजर चाहिँ एफडिआईको सोर्स हो। त्यसैले अलिकति यसमा पनि हामीले रिसोर्स म्यानेजमेन्टमा हाम्रो आउने ठाउँ कहाँ हो त? अब ग्रोथ गर्ने हो भने अब टाइटमै जानु छ चाहिँ बन्डलाई हामीले ग्रिन र अरू एग्रिकल्चर बन्डलाई पनि अझ व्यवस्थित गरेर सेकेन्डरी मार्केटसँग पनि हामीले जोड्न सक्यो भने क्यापिटल मार्केटमा पनि हामी अलिकति त्यतातिर इन्जेक्ट गऱ्यो भने केही खेल्न सकिन्छ कि। र रेमिटेन्सको ब्याङ्किङ च्यानलाइजबाट अझ पनि हामी टाढा छौँ। यसै गरी विकास ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष तथा मुक्तिनाथ विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रद्युम्न पोखरेल उत्पादनमुखी उद्योग र कृषि उत्पादन तथा प्रशोधन उद्योगमा दिने कर्जाको जोखिम भार मौद्रिक नीति मार्फत घटाउनु पर्ने बताउनुहुन्छ। आजको आवश्यकता हामीलाई चाहिँ आन्तरिक उत्पादनै बढाउनु पर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ विकास ब्याङ्कको तर्फबाट भन्नुपर्दाखेरि पहिलो नम्बरमा यो उत्पादनमुखी उद्योग तथा कृषि उत्पादन तथा प्रशोधन उद्योगमा दिइरहेको जुन कर्जाहरू छ त्यसमा केही जोखिम भार जुन लगाइएको छ अहिले त्यसलाई हामीले रिभ्यू गरेर कम गर्न सक्यौँ भने अलिकति सजिलोसँग कर्जा गएर आन्तरिक उत्पादन बढ्न सक्छ कि भन्ने एउटा सुझाव हुन सक्छ। अध्यक्ष पोखरेलले मौद्रिक नीति मार्फत विकास ब्याङ्कहरूले पनि सरकारी कारोबार गर्न पाउनुपर्ने व्यवस्था गर्न सुझाव दिनुभएको छ। उहाँको तर्क छ विकास ब्याङ्कलाई पनि सरकारी कारोबार गर्न दिए ब्याङ्किङ क्षेत्रको स्थिरतालाई सहयोग गर्नेछ। ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यान ब्याङ्कहरूको कर्जा लगानी उत्पादन क्षेत्रमा बढी गर्नुपर्छ भन्दै राष्ट्र ब्याङ्कको नीतिमा यो विषय उल्लेख हुनुपर्ने बताउनुहुन्छ। 100 रुपियाँ रेमिटेन्स आउँदा 104 रुपियाँ 50 पैसा चाहिँ खर्चमा जान्छ। यसको मतलब हामीले चाहिँ त्यसलाई सञ्चितमा लगेन भने हामी चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि पनि अहिले नपुगेको अवस्था छ। त्यसको लागि यसलाई चाहिँ अहिले ब्याङ्करले 1% थप ब्याज दिइराखेको छ। अब यो मोनेटरी पोलिसीबाट कमसेकम त्यस्ता ब्याङ्किङ सेक्टरमा आएका पैसालाई थप 2% ब्याज दिने चाहिँ व्यवस्था हुनु पर्यो भन्ने एउटा हाम्रो सुझाव छ। अध्यक्ष गोल्यानले पनि विदेशबाट आउने रेमिट्यान्समा प्रोत्साहन गर्न मौद्रिक नीति मार्फत थप 2% ब्याजको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालमा विदेशी लगानी ल्याउनको लागि मौद्रिक नीति मार्फत सहज बनाउनु पर्ने बताउनु भयो।
नेपाल राष्ट्र ब्याङ्कले ल्याउन लागेको मौद्रिक नीति आर्थिक वर्ष 2079-80का लागि सरकारले ल्याएको बजेटको कुराहरूलाई समर्थन गर्ने खालको हुनुपर्ने नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको धारणा छ। उहाँ भन्नुहुन्छ, बजेटमा ल्याएको कुराहरूलाई समर्थन गर्ने खालको मौद्रिक नीति जस्तै बजेटले के भन्यो भने लघु वित्त मार्फत खर्च गर्नको लागि अथवा ऋण प्रदान गर्नका लागि 5 खर्बको कोष जम्मा गर्छौँ। ती कोषहरू सरकारी संस्थानहरू, नागरिक लगानी कोष, सञ्चय कोष लगायतबाट ल्याएर गर्ने भन्या थियो। अब त्यसैलाई सहयोग गर्ने हिसाबले मौद्रिक नीति आयो भने धेरै मद्दत हुन सक्छ जस्तो मलाई लाग्छ। उहाँले उत्पादनमै जोड गर्ने किसिमको ठाउँमा लगानी गर्ने नीति ल्याउनु पर्नेमा पनि जोड दिनुभएको छ। मौद्रिक नीतिले अरू क्षेत्रभन्दा कृषिमा अलि जोड गर्नुपर्ने उहाँको पनि तर्क छ। उहाँ भन्नुहुन्छ 15% लगानी गर्नुपर्छ त भन्यो, तर त्यो 15% कस्तो रहेछ भने युक्रेनबाट ल्याएको कच्चा पदार्थलाई पनि कृषिमा लगानी गरेको भनेको रहेछ। त्यसले त उत्पादनमा जोड गरेन। उत्पादनमै जोड गर्ने किसिमको ठाउँमा लगानी गर्ने नीति ल्याइदियो भने जाति हुन्छ। जुन ठाउँमा बढी प्रतिफल पाउँछौँ त्यस्तो क्षेत्रमा लगानी गर्न प्राथमिकता दिनुपर्ने र अरू क्षेत्रमा लगानी गर्छु भनेर भन्न नमिल्ने गर्नुपर्छ र जब अवस्था सामान्य हुन्छ तब मात्र आफ्नो इच्छा अनुरूपमा लगानी गर्न सकिने उहाँको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अहिले नेपाल राष्ट्र ब्याङ्क, निजी क्षेत्र लगायत सबै मिलेर अर्थतन्त्रलाई लयमा ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, मौद्रिक नीति सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस् भन्ने गरी ल्याउनु पर्ने अवस्था छ। गभर्नर अधिकारीले मौद्रिक नीति ल्याउँदा व्यक्तिको पछि लागेर सम्भव नहुने भन्दै भोलिको मार्केटलाई सहज, समग्र अर्थतन्त्रलाई पनि सही ट्र्याकमा राख्ने र अर्थतन्त्रको समग्र प्रणालीलाई स्थायित्व दिने गरी राष्ट्र ब्याङ्कले तयारी गरिरहेको बताउनु भएको छ। हाम्रा नीतिहरू यस्ता हुन् जसले गर्दा सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्, त्यो लाइनबाट हामी जानु छ। यहाँले हामी यो तयारीमा छौँ। हामी जति सक्दो यथासमयमा मन्ट्री पोलिसी ल्याउँछौँ। मन्ट्री पोलिसीको एक्जिक्युसनले महत्त्वपूर्ण अर्थ राख्छ। सँगसँगै हामीले गत सालको पनि पोलिसी ल्याइराख्दाखेरि ल्याएका प्रत्येक पोलिसी अहिले प्रमाणित भइरहेछन्। यहाँहरूले हेर्नुभयो भने होइन, हामीले रिसोर्सलाई हेरेर जाउँ है भनिरहेछौँ। अगाडिकै वर्षदेखि हामी कति माइक्रो लेभलसम्म जाने, प्रत्येक इन्डिभिजुअल कर्जासम्म जाने। अघि एकजना साथीले भनिराख्नु भएको थियो कि होइन, एउटा व्यक्तिले लग्यो लोन, त्यसलाई हेर्न नसकेर सबैलाई लाइयो भन्ने। राष्ट्र ब्याङ्कले ल्याउने कुराहरू, नीति भनेको चाहिँ ब्रड पोलिसी नै ल्याउने हो। व्यक्तिको पछाडि लागेर सम्भव पनि हुँदैन, त्यो गर्ने विषय पनि होइन। तर सबैभन्दा डरलाग्दो कुरा के भने देशको अर्थतन्त्र जोखिममा रहेका बेला अन्ना हकमा गभर्नरमाथि कारबाही गरेर निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क बीचको सम्बन्ध नै बिगार्नु भएको छ। कुनै बेला त यस्तो अवस्था थियो मन्त्री र गभर्नर बीच बोलचाल समेत थिएन। अहिले अर्थमन्त्री र गभर्नर बीच निरन्तर संयोजन हुनुपर्नेमा अर्थ मन्त्रालय नेतृत्वविहीन जस्तो भएको छ। करको दरमा चलखेल गरेको आरोपमा अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन हुने भएपछि उहाँले राजीनामा दिनुभएको छ र अर्थ मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाको मातहतमा पुगेको छ। किनकि जनार्दन शर्मामाथिको छानबिन नटुङ्गिएसम्म अर्को व्यक्ति सिफारिस नगर्ने नीति नेकपा माओवादी केन्द्रले लिएको छ भने अरू कसैलाई अर्थमन्त्रीमा नियुक्त नगर्ने नीति प्रधानमन्त्रीले लिनुभएको छ। व्यस्तताको बीचमा देशको आर्थिक अवस्थाका बारेमा मौद्रिक नीति अगाडि गम्भीर छलफल र वार्ताका लागि प्रधानमन्त्रीले कति समय दिन पाउनुहोला, त्यो प्रश्न नै मुख्य हो। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।